शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको तयारी गरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले अध्यापन अनुमति पत्रको आधारमा रहेर एक नमुना सेट लिएर यहाँहरूको सामु उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला र अन्य साथीहरूमाझ पनि पुर्याउन च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गरिदिनु अनुरोध गर्दै म भिडियो सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1, विद्यालय शिक्षाको योग्यता परीक्षण गर्ने काम कुन निकायको हो? ए. शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी. शैक्षिक गुणस्तर परीक्षण केन्द्र, सी. पाठ्यक्रम विकास केन्द्र, डी. राष्ट्रिय परीक्षा बोर्ड। यसको सही उत्तर पाठ्यक्रम विकास केन्द्र रहेको छ। प्रश्न नम्बर 2, विद्यालयको सामाजिक परीक्षणले कुन कुराको परीक्षण गर्दछ? ए. विद्यालयको आर्थिक पक्ष, बी. विद्यालयको समग्र पक्ष, सी. शैक्षिक तथा व्यवस्थापकीय पक्ष, डी. विद्यालयको बौद्धिक पक्ष। यसको सही उत्तर रहेको छ बी. विद्यालयको समग्र पक्ष। प्रश्न नम्बर 3, सबै तहमा शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को ... हो? ए. दूरदृष्टि, बी. लक्ष्य, सी. उद्देश्य, डी. रणनीति। यसको सही उत्तर रहेको छ बी. लक्ष्य। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले कति वर्ष उमेर समूहका बालबालिकाहरूलाई अनिवार्य आधारभूत शिक्षा प्रदान गर्ने व्यवस्था गरेको छ? ए. 4 देखि 13 वर्ष, बी. 4 देखि 12 वर्ष, सी. 5 देखि 13 वर्ष, डी. 5 देखि 9 वर्ष। यसको सही उत्तर रहेको छ ए. 4 देखि 13 वर्ष। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 चितवन र कास्कीमा कहिलेदेखि लागू भयो? ए. विक्रम सम्वत 2028 1/13, बी. विक्रम सम्वत 2028 1/5, सी. विक्रम सम्वत 2028 5/24, डी. विक्रम सम्वत 2028 7/15। यसको सही उत्तर रहेको छ डी. विक्रम सम्वत 2028 7/15। प्रश्न नम्बर 6, साक्षरतामा 3Rs भनेको के हो? ए. रिडिङ, रिक्रिएसन, राइटिङ, बी. रिडिङ, राइटिङ, अर्थमेटिक, सी. रिडिङ, रिक्रिएसन, रिपोर्टिङ, डी. रिडिङ, रिक्रिएसन, रेस्पोन्सिबिलिटी। यसको सही उत्तर रहेको छ बी. रिडिङ, राइटिङ, अर्थमेटिक। प्रश्न नम्बर 7, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 10 को सञ्चालन तथा व्यवस्थापनका लागि संस्थाको संरचनाको र सञ्चालन कुन सरकारले गर्ने कार्यनीति रहेको छ? ए. संघीय सरकार, बी. प्रदेश सरकार, सी. स्थानीय सरकार, डी. तीनै तहका सरकार। यसको सही उत्तर रहेको छ बी. प्रदेश सरकार। प्रश्न नम्बर 8, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन? ए. शिक्षामा पहुँचको हक, बी. माध्यमिक तहसम्म निशुल्कको हक, सी. मातृभाषामा शिक्षा पाउने हक, डी. सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक। यसको सही विकल्प रहेको छ डी. सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक। प्रश्न नम्बर 9, गाउँ शिक्षा समितिमा गाउँ समितिले देखाएका मध्ये कसलाई मनोनित गर्दछ? ए. अपाङ्गता भएका व्यक्ति मध्येबाट, बी. प्रधानाध्यापक मध्येबाट, सी. गाउँपालिका सदस्य मध्येबाट, डी. विविसा अध्यक्ष मध्येबाट। यसको सही विकल्प रहेको छ ए. अपाङ्गता भएका व्यक्ति मध्येबाट। प्रश्न नम्बर 10, सामाजिकीकरणको औपचारिक निकाय कुन हो? ए. बाल क्लब, बी. विद्यालय, सी. घर परिवार, डी. सङ्घ संस्था।
यसको सही उत्तर रहेको छ बी विद्यालय। प्रश्न नम्बर 11 विद्यालय सुधार योजना निर्माण गर्ने पदीय दायित्व कसको हो? ए विवेश अध्यक्ष, बी स्रोत व्यक्ति, सी प्रधानाध्यापक, डी शिक्षक अभिभावक संघको अध्यक्ष। यसको सही विकल्प रहेको छ सी प्रधानाध्यापक। प्रश्न नम्बर 12 शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक संघ गठन गर्ने काम कसले गर्दछ? ए विद्यालय व्यवस्थापन समिति, बी इकाइ प्रमुख, सी प्रधानाध्यापक, डी स्थानीय तह शिक्षा शाखा। यसको सही विकल्प रहेको छ ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 13 गाउँ नगर शिक्षा योजनाको निर्माणको थालनी कुन योजनाले गरेको हो? ए सबैका लागि शिक्षा कार्यक्रम, बी आधारभूत तथा प्राथमिक परियोजना पहिलो, सी विद्यालय क्षेत्र विकास योजना, डी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। यसको सही उत्तर रहेको छ डी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। प्रश्न नम्बर 14 कक्षा शिक्षणको फाइदा कुन हो? ए दक्षताको विकास, बी समय तालिकाको लचिलो, सी कम खर्चिलो, डी रुचिपूर्ण शिक्षण। यसको सही उत्तर रहेको छ बी समय तालिकाको लचिलो। प्रश्न नम्बर 15 विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्यढाँचाको आधार कुन हो? ए प्राथमिकता निर्धारण, बी विद्यालयको स्पष्ट दृष्टिकोण, सी विद्यालय तथा समुदायको विवरण, डी विद्यालयको कार्यक्रम तथा बजेट। यसको सही विकल्प रहेको छ बी विद्यालयको स्पष्ट दृष्टिकोण। प्रश्न नम्बर 16 वार्षिक कार्यतालिकामा कुन कुरा समावेश हुँदैन? ए बिदाको समय, बी समिति बैठक, सी शिक्षणको उद्देश्य, डी परीक्षाको समय। यसको सही उत्तर रहेको छ सी शिक्षणको उद्देश्य। प्रश्न नम्बर 17 तलका मध्ये कुन सिकाइ सिद्धान्तलाई उत्तेजना र प्रतिक्रियाको सिद्धान्तको रूपमा लिन सकिन्छ? ए शास्त्रीय सम्बन्धन, बी कार्यपरक सम्बन्धन, सी प्रयत्न र भूल, डी अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ ए शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 18 मानव वृद्धिसँग कुन कुरा सम्बन्धित छैन? ए परिपक्वतासँग सम्बन्धित, बी संरचनात्मक परिवर्तन, सी गुणात्मक परिवर्तन, डी निश्चित उमेरसम्म चल्ने। यसको सही उत्तर रहेको छ सी गुणात्मक परिवर्तन। प्रश्न नम्बर 19 पुनर्बल कुन सिकाइसँग बढी सम्बन्धित छ? ए शास्त्रीय सम्बन्धन, बी कार्यपरक सम्बन्धन, सी प्रयत्न र भूल, डी अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ बी कार्यपरक सम्बन्धन। प्रश्न नम्बर 20 आधारभूत तह कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रमको वार्षिक कार्यघण्टा कति हो? ए 180 घण्टा, बी 150 घण्टा, सी 128 घण्टा, डी 160 घण्टा। यसको सही उत्तर रहेको छ सी 128 घण्टा। प्रश्न नम्बर 21 पाठ्यक्रम पाठ्य सामग्रीको मुद्रणीय प्रति कसले तयार पार्छ? ए नेपाल सरकार, बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, डी पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ डी पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 22 नेपालमा पाठ्यक्रम विकासका चरण रहेका छन्। ए 5 चरण, बी 6 चरण, सी 7 चरण, डी 4 चरण। यसको सही उत्तर रहेको छ ए 5 चरण। प्रश्न नम्बर 23 प्राविधिक
शिक्षा तथा व्यावसायिक तालिम परिषदका मुख्य जिम्मेवारी कुन हो? ए. दक्ष जनशक्ति तयार पार्नु, बी. प्राविधिक जनशक्ति तयार पार्नु, सी. सिपयुक्त जनशक्ति तयार पार्नु, डी. मध्यम स्तरीय जनशक्ति तयार पार्नु। यसको सही उत्तर रहेको छ सी. सिपयुक्त जनशक्ति तयार पार्नु। प्रश्न नम्बर 24 औपचारिक शिक्षा दिने लक्षित समूह तलका मध्ये कुन होइन? ए. निरक्षर तथा नवसाक्षर, बी. विद्यालय शिक्षाबाट वञ्चित समूह, सी. कामसँगै सिकाइलाई निरन्तरता दिन चाहने व्यक्ति, डी. विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। यसको सही उत्तर रहेको छ डी. विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। प्रश्न नम्बर 25 अपाङ्गता भएका बालबालिकाहरूको अध्ययन अध्यापनमा सहयोग पुर्याउन आवश्यक रूपमा सञ्चालनमा ल्याइएका विद्यालय तलका मध्ये कुन प्रकारको विद्यालयमा पर्दछ? ए. समावेशी विद्यालय, बी. विशेष विद्यालय, सी. नमुना विद्यालय, डी. वैकल्पिक विद्यालय। यसको सही उत्तर रहेको छ ख. विशेष विद्यालय, बी. विशेष विद्यालय रहेको छ यसको। प्रश्न नम्बर 26 दिगो विकास लक्ष्य एसडिजी नम्बर 4 अन्तर्गत कति टार्गेट इन्डिकेटर रहेका छन्? ए. 7 टार्गेट्स एन्ड 43 इन्डिकेटर्स, बी. 7 टार्गेट्स एन्ड 105 इन्डिकेटर्स, सी. 4 टार्गेट्स एन्ड 43 इन्डिकेटर्स, डी. 8 टार्गेट्स एन्ड 43 इन्डिकेटर्स। यसको सही उत्तर रहेको छ ए. 7 टार्गेट्स एन्ड 43 इन्डिकेटर्स। प्रश्न नम्बर 27 व्यवहार कुशल सिपको उदाहरण कुन हो? ए. औपचारिक विद्यालयबाट हासिल गरिने, बी. शिक्षकले कम्प्युटर चलाउन जान्नु, सी. डाक्टरले बिरामीलाई मनोवैज्ञानिक परामर्श दिनु, डी. विज्ञान विषयमा दक्षता हासिल गर्नु। यसको सही उत्तर रहेको छ सी. डाक्टरले बिरामीलाई मनोवैज्ञानिक रूपमा परामर्श दिनु। प्रश्न नम्बर 28 दिगो विकास लक्ष्यले कहिलेसम्मका लागि लक्ष्य निर्धारण गरिएको छ? ए. सन् 2022, बी. सन् 2025, सी. सन् 2015, डी. सन् 2030। यसको सही उत्तर रहेको छ सन् 2030। प्रश्न नम्बर 29 अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेदेखि गरिएको हो? ए. विक्रमसम्म 2028, बी. विक्रमसम्म 2057, सी. विक्रमसम्म 2058, डी. विक्रमसम्म 2062। यसको सही उत्तर रहेको छ सी. विक्रमसम्म 2058। प्रश्न नम्बर 30 माध्यमिक तह 9-12 मा कम्तीमा कति शिक्षक दरबन्दी रहने व्यवस्था रहेको छ? ए. 8, बी. 7, सी. 5, डी. 9। यसको सही उत्तर रहेको छ ए. 8। प्रश्न नम्बर 31 शिक्षा तालिम केन्द्र देखाएका मध्ये कुन ठाउँमा रहेको छैन? ए. धनुषा, बी. धुलीखेल, सी. भैरवा, डी. दिपायल। यसको सही उत्तर रहेको छ ए. धनुषा। प्रश्न नम्बर 32 रेडियो नेपालबाट रेडियो शिक्षा कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो? ए. 2030 वैशाख, बी. 2035 असार, सी. 2037 भाद्र, डी. 2034 माघ। यसको सही उत्तर रहेको छ सी. 2037 भाद्र। प्रश्न नम्बर 33 शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो? ए. प्रदर्शनी विधि, बी. निगमन विधि, सी. परियोजना विधि, डी. भूमिका निर्वाह विधि। यसको सही उत्तर रहेको छ बी. निगमन विधि। प्रश्न नम्बर 34 ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? ए. श्रव्य सामग्री, बी. दृश्य सामग्री, सी. श्रव्य दृश्य सामग्री, डी. वेब सामग्री। यसको सही उत्तर रहेको छ ए. श्रव्य सामग्री। प्रश्न नम्बर 35 मूल्याङ्कनको अर्थ तलका मध्ये कुन उपयुक्त छ? ए. विद्यार्थीको गतिविधिको भविष्यवाणी गर्नु, बी. विद्यार्थीको क्रियाकलापको अन्दाज गर्नु, सी. विद्यार्थीको उपलब्धिको मापन गर्नु, डी. विद्यार्थीको योग्यताको लेखजोखा गर्नु। यसको सही उत्तर रहेको छ डी. विद्यार्थीको योग्यताको लेखाजोखा गर्नु। प्रश्न नम्बर 36 आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6-8 अनुसार आन्तरिक मूल्याङ्कन अन्तर्गत कति भारको त्रैमासिक परीक्षा हुने व्यवस्था छ? ए. 40%, बी. 10%,
सी 25%, डी 6%। यसको सही उत्तर रहेको छ बी 10%। प्रश्न नम्बर 37 लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कति वर्गान्तरलाई डी ग्रेडमा ग्रेडिङ गर्ने व्यवस्था छ? ए 20 देखि 30 सम्म, बी 30 देखि 40 सम्म, सी 35 देखि 40 सम्म, डी 40 देखि 50 सम्म। यसको सही उत्तर रहेको छ सी 35 देखि 40 सम्म। प्रश्न नम्बर 38 शिक्षण योजना निर्माण गर्न सक्ने कुरा कुन शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? ए विषयवस्तुको ज्ञान, बी शिक्षण विधि सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी सिकारू सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ बी शिक्षण विधि सम्बन्धी ज्ञान। प्रश्न नम्बर 39 मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? ए फ्रेडरिक लिप्ले, बी कुट लेविन, सी लरेन्स स्टेनहाउस, डी जोन क्याल्पर। यसको सही उत्तर रहेको छ ए फ्रेडरिक लिप्ले। प्रश्न नम्बर 40 व्यावहारिक अध्ययनको मुख्य प्रयोजन के हो? ए समस्याको समाधान गर्नु, बी सिद्धान्तको निर्माण गर्नु, सी सिद्धान्तको प्रयोग गरी समस्या समाधानका उपायहरूको खोजी गर्नु, सी डी सरी समस्या समाधानका लागि सुझाव दिनु। यसको सही उत्तर रहेको छ यो डी नम्बर हो, समस्या समाधानका लागि सुझाव दिनु। यसको सही उत्तर रहेको छ 41 विद्यालयलाई आवश्यक स्रोतको पहिचान गरी विनियोजन गर्दा प्रमुख आधार लाई लिइन्छ। ए विद्यार्थी संख्या, बी भवन संख्या, सी शिक्षक संख्या, डी शैक्षिक तथ्याङ्क। यसको सही उत्तर रहेको छ डी शैक्षिक तथ्याङ्क। प्रश्न नम्बर 42 सिकाइको मा निर्माणवादको सिद्धान्त बाट प्रतिपादित हुन्छ। ए उद्दीपक र प्रतिक्रियाको परिणाम, बी अन्तर्दृष्टि, सी आफैले गरेको अनुभवको आधार, डी प्रयत्न र भुलका आधार। यसको सही उत्तर रहेको छ सी आफैले गरेका अनुभवको आधार। प्रश्न नम्बर 43 मास्लोको आवश्यकताको श्रृङ्खलाको स्नेह र अपनत्वको कुन तहको श्रृङ्खलामा पर्दछ? ए चौथो, बी तेस्रो, सी दोस्रो, डी पहिलो। यसको सही उत्तर रहेको छ बी तेस्रो। प्रश्न नम्बर 44 युनेस्का अनुसार 4 पिलर्स अफ एजुकेसन कुन कुन हुन्? ए जान्नका लागि, धन आर्जन गर्न, हुनका लागि र सँगै जिउनका लागि सिकाइ, बी जान्नका लागि, गर्नका लागि, सँगै जिउनका लागि र हुनका लागि सिकाइ, सी जान्नका लागि, रोजगार पाउन, हुनका लागि र सँगै जिउनका लागि सिकाइ, डी जान्नका लागि, धन आर्जन गर्न, हुनका लागि र केही बन्नका लागि सिकाइ। यसको सही उत्तर रहेको छ बी जान्नका लागि, गर्नका लागि, सँगै जिउनका लागि र हुनका लागि सिकाइ। प्रश्न नम्बर 45 सबैका लागि शिक्षा कार्ययोजना 2001-15 कुन लक्ष्य शैक्षिक गुणस्तरसँग सम्बन्धित छ? ए लक्ष्य नम्बर 4, बी लक्ष्य नम्बर 5, सी लक्ष्य नम्बर 6, डी लक्ष्य नम्बर 7। यसको सही उत्तर रहेको छ सी लक्ष्य नम्बर 6। प्रश्न नम्बर 46 शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देखाएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ? ए सामाजिक लाभ, बी शिक्षण विधि, सी विद्यालय तयारी, डी पूर्व ज्ञान। यसको सही विकल्प रहेको छ ए सामाजिक लाभ। प्रश्न नम्बर 47 गणितीय हिसाब गर्नका लागि सबैभन्दा उपयोगी प्रोग्राम देखाएका मध्ये कुन हो? ए एमएस वर्ड, बी फोटोसप, सी एमएस एक्सेल, डी एमएस पावर पोइन्ट। यसको सही उत्तर रहेको छ सी एमएस एक्सेल। प्रश्न नम्बर 48 रामले एउटा 800 पूर्णाङ्कको परीक्षामा 680 अङ्क प्राप्त गर्यो भने उसले प्राप्त गरेको अङ्कमा 90% पुर्याउन कति अङ्क थप्नु पर्ला? यसको सही उत्तर रहेको छ सी 40। प्रश्न नम्बर 49 25 जना विद्यार्थीहरू भएको एउटा कक्षामा राम अगाडिबाट 10 स्थानमा छन् भने पछाडिबाट कति स्थानमा होलान्? ए 16, बी 17, सी 18, डी 15। यसको सही उत्तर रहेको छ ए 16 स्थानमा रहेका छन्। प्रश्न नम्बर 50 5 जना साथीहरू एउटा बेन्चमा बसेका छन्। ए बी को बायाँ र तर सी
को दाहिने बसेको छन्, डी बी को दाहिने तर्फ तर ई को दायाँ तर्फ बसेका छन् भने सबैभन्दा दाहिने को बसेका छन्? ए डिई, बी एडी, सी बीडी, डी एबी। यसको सही उत्तर ए डिई रहेको छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। हस्त नमस्ते।